Jansu mana kau tuh kiri hari pola mana tuh? Tuh itu jani manusia tuh mulai borse lag dengen ya nus. Tiap kali kiri sanga dunia kiri sanga suitne hitne tapi tisto manusia. Tapi kau gan masih mulai ani. Hamil tuh garma nanti nih buari sih kira tisto noin. Family bago manusia nih mau. Family boy. Mau tisto kau ini manusia. Aku bosan borin. Kau tahu? Eti kita. Aku tahu mana tuh pasir aja tuh. Viral boy, ini awa dunia bondai mana jaga. Mau viral? Ini sun mau viral ya baru. Mau kasir viral. Tapi mau mirip bisnis kau itu nanti. Tapi mirip. Sun nusta mirip. तपाईले जबरजस्ती गर्दा हुन्छ कस्तो अनि मैले तपाईको नम्बर मसँग छ मेरो नम्बर तपाईसँग छ त्यही त भन्दैछु त्यही नै भन्छु त तपाईसँग फोन अनि तपाई अनि तपाई यहाँ सुन्न अनि तपाई अर्काको कुरामा आएर चाहिँ अनि मलाई नाना थारी बोल्दिनी भोलि मेरो फ्यामिली बिग्रियो भने ल योसँग लाग भनेर ल कतिको कति केटीहरुको घरहरु बिगार्न सक्नुहुन्छ बिगारेर हिड्नु साला मलाई मतलब भएन हैन तर म मलाई चाहिँ यस्तो यहाँसम्म भन्नु भयो त्यो चाहिँ मलाई एकदम पीडा लाग्यो हैन मलाई यस्तो नसन्छ मलाई बाले भने जब तपाईले मुझे दुनिया भन्नु न मलाई मतलब हुँदैन के तर अरु म जस्तो अरु केटीहरुको त्यसरी बेइज्जत गरे केटीले यहाँ लाएर सुताइयो ल यस्तो गरे ओए बुढा भन्देउ न यार न भन्नु के तपाई भन्देउ यार बुढा हेरे छोड्दिन यार टेर इन्टरभ्यु सेन्टर यस्तो यो छोड्दिन यार टेर छोड्दिन यार टेर छोड्दिन यार टेर पुरा गर्नु नि यस्तो यहाँ कहाँ ल्याएर यार बेइज्जत गरे टेर लिएर हैन तपाईले म आफै भेट्न आको यहाँ लो हेर न म त केही बोल्दिन है तपाईहरुको त्यस्तो घटना घटेको छ भने म पनि अब बोल्न मन लाग्छ कस्तो घटना घट्छ मसँग के छ घटना मैले त्यस्तो भन्नुहुन्छ तपाई के हो अब न अब हेर्दाखेरि अब तपाईले मलाई पीड बगाएर त पेट मेरो ठुलो छ अब कस्तो घटना घटायो भन्नुहुन्छ दुख फेरि नलानु है म तपाई छोरी मान्छेहरु पनि सारै अल्छी हुन्छन् हो न बसी बसी म छन् अल्छी लागेर निकै थोरै पुरा मान्छेहरु चाहिँ कस्तो छोरा मान्छे पनि सारै केयरफुल हुन्छन् के समाती समाती म छन् भाग्छ भनेर भाग्छ भाग्छ भनेर समातेर मेरो नजर इनीमै गछ तपाईतिर होइन का सुदेखि हे मेरो मन इनीमै गछ इनीमै गछ यो बुढोको खेलाउन मन लाछ माया पनको पाप ए माया तिमलाई सम्झन्छु दिनको रात गाउँघरमा बुनेको डोको छ बुनेको डोको छ नानी तिम्रो त्यो पोको जुठो कि चोको छ माया पानको पातो उही नजर मर्काउँछु बेला बेला सुन पानी छर्काउँछु माया पानको पात सिंह दरबार ऐनाको झ्याल मात्र ऐनाको झ्याल मात्र साँच्चै हो कि मुखैको ख्याल मात्र माया पानको पैसा लु त्यो रहर फेर्छौ त उसो भए चाखेर हेर्छौ त माया पानको पात धेरैपछि आज तपाईहरुको माझमा एउटा फेरि एउटा फन्नी खालको रमाइलो खालको भिडियो लिएर आउने कोसिस गरेको छु हैन कस्तो हुन्छ हेर्दै जाऊ तपाईहरुले देख्नु भाइ देख्नु चिनिसक्नु भएको छ तपाईहरुले उहाँहरुलाई उहाँहरुसँग मैले पहिला पनि भिडियो बनाथे उहाँ खुइलेको माल उहाँ कडा बुढो
तपाईहरुले चिन्नु हुन्छ सायद हैन टिकटक भाइरल सबैले देशभरि नेपालभरि बाहिर जसले पनि चिन्नु भएको छ उहाँसँग गरेको एउटा इन्टरभ्यु तपाईहरुले एउटा कस्तो खालको लाग्छ पहिला सबैभन्दा पहिला राम्रोसँग हेर्नुस् त्यसपछि तपाईहरुले कमेन्ट गर्नु होला म उहाँहरुले स्वागत गर्छु स्वागत छ हजुरहरुलाई नमस्कार सुहारो नमस्कार धन्यवाद सबैलाई सलाम यार खुलेको माइल हो रे Kuilego malu ah. Nah, nama luatnya bigar international bisa tanya aja. Sonce unesa. Sonce cuma tab. Kosto mau tabe itu ane aja tabe. Tadi bujur nade nosuti kudu selai dar. Kaya jangan batera. Dan nade. Dan mana deh? Ada dari gatilo pihur ada dekhin lama itu baru. Ah, ini oni do bagus justru. Ani main zaman gatilo nu baru nanti. Sunya nih, kosto luas sih parah kudu rat bori. Kosto kiki kam gawe kudu justru luas sih. Inorzi nih luas bagus justru dekhin aja. Kosto tabe. Rat bori kam gawe. Kam gawe nu baru nih. हाम्रो नाइट ड्युटी हो उहाँले त्यसो रातभरि काम गर्ने भए चाहिँ हैन उहाँको पेट घट्थ्यो होला तपाईको चाहिँ बरु तपाई त धेरै गर्नुहुन्छ के हो कस्तो कुरो के हो हाम्रो खुइलेको बाजेलाई थाहा छ त म थाहा छैन के कुरा गर्ने हो घरको पारा ठीक लागेन है अनि कस्तो अनि तपाई टिकटक भाइरल कस्तो कमाइ अब कस्तो खाली गोरा आउन पेट घटाउन नि त हेर्नु त मले यस्तो गर्नु हुन्छ भनेपछि एउटा केटीलाई हैन दुई जनाले पाए भने छुट्टी ठाउँमा अलिकति सुनसान ठाउँमा पाए भने के गर्नु हुन्छ होला यार यस्तो पनि गर्ने हो ल के गर्ने होला गर पेट घटाउन न अलि पेट बढिराछ कस्तो चलिराछ पेट घटाउन हैन नजिक आयो भने पेट बढ्छ गाट्यो अहिले हैन उहाको हैन मेरो चाहिँ बढ्छ त्यही त पेट बढ्छ त्यही भएर अलि टाढै बस्नु टिकटकमा अनि अहिले तपाईहरु धेरै एकदमै फेमस भाइरल हैन कस्तो चलिराछ कस्तो कसरी कस्तो भइराछ अब म भन्दा नि फेमस उहाँ हो दुबिजन एकदमै उहाँको एकदमै कति लाख फलोअर छ बुढो मान्छे के कसले फलो गर्छ तपाई बुढो मान्छे सक्दैन कि त्यस्तो अब बोली गर्न हैन बुढो मान्छे फेरि खपिस हुन्छ के यो खपिस भन्नाले कस्तो भन्नुहुन्छ भने फलोअर्समा के खोज्न खपिस हुन एकदम उहाँसँग एकदमै एउटा हुन्छ नि एक्सपीरियन्स धेरै हुन्छ तर गर्न गर्न खोज्दा खोज्दै पनि तपाई उहाँ तल झरी हाल्नुहुन्छ कि अब त्यो अलिकति सक्नु एनर्जी अलिकति हुँदैन कि उहाँसँग तपाईँ जति हुँदैन उहाँसँग तपाईँले बिहे गर्नुभयो बिहे त पाए त गर्थेँ नि अब के हो पहिले एकचोटि कसम मेरो मात्रै यो टिकटकमा अर्का बुढी देख्दाखेरि साह्रै ऊ भएर आउँछ के ढाड जिल्लाको कि मेरो दस लागेको दस लागेको कि ए अर्काको बुढी देखेपछि के हुन्छ अरे साह्रै नम्बर वान गाउँभरि बिग्रेको बोगाहरूको बेहोरै यस्तै हुन्छ बेहोरा कुरा छोडौँ होइन अनि कस्तो अब तपाईँहरू एउटा मेन तपाईँहरूको एउटा स्पेसल हुन्छ नि होइन तपाईँहरूको के एउटा स्पेसल तपाईँले खतरा डायलग आउँछ तपाईँले एउटा गीत पनि आउँछ अनि के बजाउनुहुन्छ के त्यो फुटाउनुहुन्छ यो चाहिँ के खसी पार्ने होइन यो खसी पार्ने मिहिन हो कि छोरा मान्छेको त ठिकै छोरी मान्छेको त कहाँ हान्नु है बुढा अहिले सबै भनिदिन्छ नि थाहा हुन्छ छोरी मान्छे कहाँ हान्ने हो एकचोटि तिमीलाई थाहा छ कि भन्दै उहाँले चाहिँ आफूले गर्ने मान्छेले चाहिँ थाहा हुनु पर्यो नि त छोरी मान्छेको छोरी मान्छेको त नाक च्याप्ने प्याट्टै पारेर अनि अब यो राइनीहरूको के अरे मगर्नेहरूको छँदै छैन नाकै के च्याप्ने मध्य रातको भन्यो त एउटा डाइलग यो छोरी मान्छेहरू पनि साह्रै अल्छी हुन्छन् हौ बसी बसी मुछन् अल्छी लाग्यो छोरा मान्छेहरू चाहिँ कस्तो छोरा मान्छे पनि साह्रै केयरफुल हुन्छन् क्या समाती समाती मुछन् अनि तपाईँको एउटा दोरी तपाईँहरूमा के गर्दा दोरी ल तपाईँ सुरु गर्नु ल दोरी केटा ल ल गाइज दोरी है बुढो मान्छेको ल हे मेरो नजर यिनीमै गाछ तपाईँतिर होइन कहाँ सुरुदेखि हे मेरो मन यिनीमै गाछ यिनीमै गाछ यो बुढोको खेलाउन मन लाछ माया पानको पाप ए माया तिमीलाई सम्झन्छु दिनको रात
अहिले फङ्गले हान्दिछु मिल्छ मलाई फनी खेलाउने भने के यो खेलाउने भने यो ए यो यो त्यहाँ दिमागले अब खेलाउने भन्दैमा दुनिया खेलाउने हुन्छ र मैले यो खेलाउने भन्दा छ केले गर्दा अब अब या दुनिया केले गर्दा ए जिमकी आमो पनि ल देऊ देऊ इयरफोन छैन देऊ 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 ए गाउँ घरमा बुनेको डोको छ बुनेको डोको छ नानी तिम्रो त्यो पोको जुठो किचोको छ माया पानको पात भन्नाले पैसाको पोको के कहिले झिक्दिन्छ छोडिदिन्छ भन्ने के त्यही भएर भन्नु खोजे अब मान्छेले बुढो मान्छेले के भन्छ यार साँच्चै मलाई नबुझेको कुरो नि भन्ने भयो अलिक ठुल्ठुलो भन् त्यहाँ माइकमा आउँदैन सुन्दैन छोरी मान्छेहरूले यस्तो पैसा किन हाल्दैन त्यसमा ब्याज आउँछ आनन्द आउँछ यार कहाँ हाल्छ र पैसा यहाँ भैँसो गरेर निकाल्दैन हाम्रो हाल त झर्छ त के अरे अनि होइन ए सोको छ कि छोको छ चोको छ कि छोको छ यहाँमा भने होइन तपाईँको बाल्लो बेला बेला सुन पानी छर्काउँछु माया पानको पात ल बुढाको पाल ए यहाँ बुढा मान्छेले पक्लाको पानी भयो कि अब आज जसले चाहिँ त्यसले लाने सिंह दरबार ऐनाको झ्याल मात्र ऐनाको झ्याल मात्र साँच्चै हो कि मुखैको ख्याल मात्र माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल अब साँचोकै ख्याल हो के थाहा हामीलाई अब सुन पानी झर्काउँछ भनेर फेरि अर्कै के त हामीलाई पैसा लुट्यो रहर फेर्छौ त उसो भए चाखेर हेर्छौ त माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल आग हुनु पर्यो नाच्छ चाख्नलाई चाख्ने हो त मलाई किन पहिले मारेन भगवान् मैले त गाना सुन्नलाई बाँचेको तिमी चाख्ने नै नै लाज किन बाबा ए मनको कुरा तिमीले भन्यौ नि होइन त भन्यो नि त अब चाख्ने कि के गर्ने भन्नु छैन मनको कुरा तिमीले भन्यौ नि तिमीले भन्यौ नि त्यसो भए के भन्यो त गीत म आज तपाईँहरूले भेट्न यहाँ वाइट गुम्बासम्म आएँ होइन हुनु त तपाईँहरूले जहाँ अब म त्यहीँ बोलाएर तपाईँहरूको बेलुका पनि भेट्न सक्थेँ भोलि पनि भेट्न सक्थेँ मलाई प्रब्लमको कुरै भएन होइन तपाईँहरू यहाँ छु भन्नु पऱ्यो म यहीँ तपाईँहरूले भेट्न आएँ होइन मैले एउटा तपाईँहरूसँग एउटा भेटेर रमाइलो कुरा गर्न पनि एउटा त्यो पनि मन थियो होइन र एउटा मनमा एकदम मेरो मनमा धेरै गुनासोहरू छ कि एउटा कुरा धेरै गुनासो आइरहेको छ के अरे हामीबाट ठुलो गल्ती भयो त्यस्तो होइन त अब त्यस्तो खासै ठुलो त भन्न मिल्दैन होइन तर पनि एउटा मान्छेले आफू ठाउँमा परिसकेपछि आफ्नो पनि इज्जत सोच्छ भने अरू पनि इज्जत सोच्ने सोच्नुपर्छ होइन उहाँले चाहिँ मलाई भन्नुभएको थियो अरे के होइन मैले कमेन्ट पनि देखाएको थिएँ होइन अब के अरे सपना मगर त मेरो गर्लफ्रेन्ड हो यहाँ उहाँ अरे होइन अनि कमेन्टमा भनिदिने मान्छेहरूले के सोच्यो होला भन्नु त उहाँले मलाई भन्नुभयो के म छोरी मान्छेको इज्जत गर्ने मान्छे भने यस्तो कुरा चाहिँ अब कमेन्टमा म एउटा परिवार भएको मान्छे भएर तपाईँ यहाँ अहिले त्यस्तो कुरा नगर्नु तपाईँले मैले राम्रोसँग देखाउन सक्छु होइन अहिले चाहिँ मैले मेरोमा नेट छैन तपाईँ नेट भयो भने म तपाईँले देखाउन सक्छु कमेन्टमा के अरे सपना तपाईँ त अनि के हो अनि त्यो कडा भन्ने मान्छेको त गर्दिनु अरे तपाईँ त्योसँग सुतेको अरे यहाँ उहाँ दुनियाँ यति त उता यस्तो यस्तो कुराहरू भयो सुनायो मलाई होइन मलाई त्यो कुरा चाहिँ मलाई एकदमै नमजा लाग्यो कि तपाईँलाई कमेन्टमा लेख्नु त के विश्वास गरिराख्नु पर्छ कस्तो अनि मान्छेले त्यही सोच्छ नि त मान्छेले कमेन्ट हेर्छ अनि तपाईँ अहिले आएर तपाईँ मान्छे ठिक लाग्नु छोड्यो मलाई त्यस्तो होइन तपाईँले त्यस्तो कुरा नगर्नु तपाईँसँग म कहिले भेटेको छु
मान्छेले जे भन्यो त्यही मान्न मिल्छ त्यही त ए बुढा भन्दौ त तपाईसँग बाहिर म तपाईसँग पर्सनल उहाँसँग पर्सनल म आजसम्म बुढासँग त म यस्तो उ गरेर सुच्छु अब तपाईसँग कसरी मदत गर्छु जस्तो भने तपाईले कुरा गर्नु भएछ होला अनि तपाई जाब तपाईले चाहिँ कसले भन्यो खास मैले भनेकै कमेन्टको भरमै के हो कमेन्टको भरमा पनि हो तर मैले एकजना मैले फोन मलाई फोन गरेको थियो होइन त त्यो पनि टिकटक भाइरल हुन्छ त्यसले पनि राम्रो खालको भिडियोहरू बनाउँछ तपाईँहरूले म जाने हामीले फ्यामिली नभएको मान्छे हो तपाईँहरूले त्यस्तो कुरा नगर्नुहोस् है म त मेरो कोहीसँग त्यस्तो छैन फ्यामिलीले हेर्नुपर्छ अरूको केटी मेरो बुढी जस्तो त अरू पनि मेरो छोरी जस्तो बुढी जस्तो आमा जस्तो खसी पारिदेऊ त जिस्केर भन्यो कि यहाँ सुन्नु म नारीको इज्जत गर्छु यहाँ सुन्नुहोस् म नारीको इज्जत गर्छु नारीको इज्जत त्यस्तो बाटो बाटोमा होइन एउटा दुनियाँसँग भन्दै हिँड्ने त्यस्तो त्यो पनि इज्जत हुन्छ मान्छेलाई म त्यस्तो गर्ने खालको मान्छेलाई हेर्नु त कडा मान्छेले त्यस्तो गर्ने अहिले आएर मलाई तपाईँको कुरा ठिक लाग्नु छोड है अघिसम्म त मलाई गानामा म हाँसिरहेको थिएँ होइन तपाईँले के मलाई यही भन्नलाई यहाँबाट लिएर आउनु भएको यो कुरा मलाई म एकदमै मलाई चित्त बुझेन तपाईँले के कारणले भन्नुभयो म त्यस्तो खालको मान्छे होला जिस्केर अब जोक गरेर भने भए त ठिकै हो होइन जोक गरेर कसरी जोक गरेर हुन्छ बुढो पनि फेरि अब फेरि जिस्केर हुन्छ फेरि पार्टी कहाँको पार्टी फेरि पार्टी त अब पार्टी भन्दा नि अब उहाँलाई चाहिँ तपाईँले त्यस्तो भनेको भए त तपाईँको पनि गल्ती हुन्छ हेर्नु बुढा कसरी म त्यस्तो त्यस्तो भन्ने जस्तो मान्छेलाई अब एकछिन आइहाल्नु गर्दैमा अब एकचोटि इन्टरभ्यू लिएँ कि उहाँसँग त्यति त भने बोलेको त्यो भन्दा अगाडि बोलेको छैन भेटेको छैन तपाईँको नम्बर मलाई थाहा छैन मैले कसलाई भन्छु म को सपना मगर कुन चाहिँ आउँछ मसँग त धेरै मिडियाहरू आएर इन्टरभ्यू लिएको छ के म सबै अब मेरो सपना मगर यस्तो जस्तो भन्दै हिँड्नु मेरो फ्यामिली छैन तपाईँले यदि तपाईँ पात हल्लिने बेला हावा चल्नुपर्छ कि यदि हावा नचले पात हल्लिँदैन नि त कसरी पात तपाईँसँग मैले के गरेको छु तपाईँले भन्नुभयो त तपाईँले तपाईँसँग चाहिँ मैले के भनेको तपाईँले मलाई तपाईँले मलाई दबाउनु एउटा त मेरो तपाईँ के मलाई इन्टरभ्यू लिन आउनुभएको कि तपाईँहरू के गर्न आउनुभयो त्यो मेरो बेइज्जत गर्न आउनुभयो थाहा भएन होइन मैले त तपाईँहरूसँग भेट्न तपाईँ मान्छे अहिले आएर ठिक लाग्छ होला अघि गाना गाउँ जल्छु मलाई म सिरियसली छु है फेरि अघि गाना गाउँ जल्छु म राम्रो लागिरहेको थिएँ होइन अब रमाइलो होला भने तर तपाईँ मान्छे मलाई ठिक लाग्छ छोड है फेरि तपाईँ यहाँ सुन्नु न तपाईँ म त्यस्तो गरेर हिँड्ने मान्छे जस्तो लाग्यो म एउटा नारीको इज्जत गरेर हिँड्छु इज्जत गर्ने भए दुनियाँ बाहिर बाहिर मान्छे पब्लिकमा दुनियाँ सपना मेरो गर्लफ्रेन्ड हो त्यसँग सुतेको यहाँ उहाँ दुनियाँ त्यस्तो पनि तपाईँले भन्नु हुन त उहाँ केटीसँग धेरै बोल्छ है अब केटीसँग भेट्न आउने यताउति भनिरहेको हुन्छ मैले त अब तर अब होइन कस्तो यो बुढोलाई पनि खसी पार्नुपर्छ के हिजो हिजो हो कि अस्ति हो गएको थियो ज्ञानै गएको थियो है अब जान्छु भनेर गएको थियो केटीहरूले बोलायो भनेर त्यो त्यस्तो जाने मान्छेको चाहिँ मैले चाहिँ भर चाहिँ लाग्दैन हेर्नुहोस् अब केटीसँग दुनियाँ केटीसँग सुत्ने हिँड्ने तपाईँ त्यस्तो तपाईँ चाहिँ त्यस्तो मान्छे तपाईँ तपाईँको घाममा चाहिँ मलाई हान्ने मैले त घरमा नातिनी बुहारी छ केटा त्यसो नहेर्नु म कसरी भाइरल तपाईँ पो मेरो बेइज्जत गर्दै हुनुहुन्छ सोध्नुहोस् त मेरो नेपाल अधिराज्यभरि सोध्नुहोस् त म त्यस्तो गरेर हिँड्ने मान्छे कोही छु तपाईँले अरूले कसरी दबाउनु भएको छ मेरो तपाईँले मैले भने छैन है हेर्नुहोस् म एकदम सिधा मान्छे म सिद्धान्त सिधा हो हेर्नुहोस् मलाई पछाडिबाट छुरा हान्छ नि म जान्दिनँ हेर्नुहोस् मेरो सिद्धान्त एकान्त सिधा हुन्छ हेर्नुहोस् जुनै बाटो पनि घरमा तपाईँ त्यत्रो नातिनी भएको मान्छे अनि यसरी आएर यहाँ विदेश जान आउँदाखेरि अनि केटी भेट्ने यताउति गर्नु भएन नि त कहाँ केटी भेटेछ त भेट्नुहोस् कि भेट्नुहोस् तपाईँ भेट्नुहोस् सुत्नुहोस् गर्नुहोस् नगर्नुहोस् कि मेरो चाहिँ तपाईँ जानु यहाँ इन्टरभ्यू सिन्टरभ्यू लिँदैन छोडिदिनु भन्ने हुँदैन तपाईँले त्यस्तो भन्यो कि कस्तो कुरो फाइनल गर्नु कुरो फाइनल चाहियो मलाई तपाईँ बेइज्जत गरे म तपाईँ भन्नु कोसँग चाहिँ के भन्नुभयो भन्नु तपाईँसँग म त्यस्तो गरौँ होला त तपाईँ एउटा मेरो बहिनी जस्तो ए झन् छोएको छु फेरि तपाईँहरू बुढाहरू बानी नि देख्छ यस्तो बहिनी खतम पार्छ मान्छे राम्रो भएको भए आफू राम्रो हुन्छ नि अरूले राम्रो सोच्छ तपाईँ नराम्रै मान्छे मलाई नराम्रो सोच्नुभयो मलाई कस्तो अन्न राम्रो छ नि मेरो बेहोरा सकेको नि त कस्तो बेहोरा सकेको अनि त्यस्तो भन्यो त अर्काको मान्छेले अर्काको छोरी चेलीले मेरो बुढी मेरो गर्लफ्रेन्ड भन्दाखेरि छोड्दिन है तेरो घर यहाँ बेइज्जत मात्रै भइसक्यो छोड्दिन कुरा गर्नु पऱ्यो नि बेइज्जतको कुरो त्यो कुरो चाहिँ फाइनल भन्ने अब बेइज्जत त अब भयो त भन्ने अब मान्छेलाई चाहिँ घरमा चाहिँ कि त म उहाँको बेडमा गएर मजाले उहाँसँग सुतेको भए त ल यहाँ बालै भएन ल उसँग सुतेको यो भन्ने म सक्थेँ कि उहाँसँग राम्रोसँग न कन्ट्याक्ट हुन्छ न के हुन्छ जहाँ बस्ने एकैचोटि भेटेर इन्टरभ्यू लिएको मैले त्यसपछि त्यतिको भरमा तपाईँले गर्लफ्रेन्ड हो भनेर हिँड्दिने यार
मेरो इज्जत छैन, मेरो बुढो छैन, मेरो हस्बेन्ड छ, मेरो फ्यामिली छ यार, अनि तपाईले यसरी बेजर गर्न मिलेन त भोलि त्यो कुरा मेरो फ्यामिली थाहा पाए मलाई के भन्छ के म के यही कुरा सुन्नलाई बाँचेको अहिले जम यसको विदेश जाने नमिल्ने कारण त्यही हो मान्छेले पाप बोल्दै हिँड्दो रहेछ कारण विदेश जाने इन्टरभ्यु के छोरी मान्छेसँग लिँदाखेरि म सबैसँग त्यस्तो भनेर हिँड्छु त तपाईँसँग पनि भनेको छैन फेरि तपाईँको म कमेन्ट हेर्छ भरे गर म फेरि हेर्नु तपाईँले म आफै देखाइदिन्छु कि अहिले चाहिँ मसँग नेट छैन होइन तपाईँले म राम्रोसँग देखाइदिन्छु तर तपाईँ खुद मैले फोन गरेर भन्ने मान्छे पनि छन् कि त्यहाँनिर तपाईँलाई कसले भन होला अब उचाल्दै होला अब तपाईँ पनि चलेको मान्छे होला अथवा म पनि चलेको होला उहाँ पनि चलेको होला कसैले खुट्टा तानालाई भन्यो होला तर म त्यस्तो खालको मान्छे तपाईँसँग सुतेको छु त अब त्यो सुतेको छैन र त तपाईँ सुते भनेर किन भन्यो त भने यो झन् त पागलै रहेछ नि झन् बेकार साथी भनेर हिँड्नु कुरा गर्नु हुँदैन हेर न फेरि अब ल नभएको आरोप म खपेर बस्नु त सरेर बस्नु मैले साथीभाइ भनेर यसो रमाइलो गरेर हिँड्नु है पाएर देखाएपछि त मैले त मतलब छोड्दिनँ फाइनल तपाईँले भन्यो हो कि होइन होइन त्यस्तो त्यस्तो म कोहीसँग भन्दैन कोहीसँग भन्दैन तपाईँले त्यस्तो नगर्नु कोहीसँग मेरो फ्यामिली बाहेक म कोहीसँग कति केटीहरूलाई बिगारेर कति केटीको घरबार बिगार्नु भयो यति कुरा भन्नुहोस् बिगारेर म यहाँ माथि चौडारको डाँडामा हुँदै कि म जेलमा हुन्थेँ त्यो बिगारेको भए त्यस्तो अब त्यस्तो म त्यस्तो त्यसरी बिगारेको होइन कि तपाईँले एउटा फ्यामिलीहरूले यसो त्यस्तो हुँदैन मसँग त्यस्तो हुँदैन मसँग रमाइलो हुन्छ मसँग कमेडी हुन्छ आउनुहोस् हँसाइदिन्छु मैले जानेको कलामा देखाइदिन्छु तर को केटी आउँछ कोसँग मलाई त्यस्तो भन्छन् त्यो चाहिँ मलाई थाहा छैन तपाईँको घर फ्यामिलीले तपाईँको श्रीमतीले तपाईँको छोरी होला नि बाउ आमा होला नि उहाँहरूले तपाईँले यसरी अब एउटा भाइरल हो भन्दै दुनियाँ ढाकला यहाँ सुन्नुहोस् म भाइरल हो भनेर म कोहीसँग पनि हिँड्दिनँ हेर्नुहोस् म तपाईँसँग पनि भाइरल भएको हो म भाइरल हो भनेर मलाई जनताले बनाएको मेरो कन्सेप्ट राम्रो भएर म मलाई बनाएको मेरो जनताहरूले बनाएको र यदि मैले म छोरी मान्छेसँग म आएसम्म त्यसरी हिँडेको पनि छैन होइन अब इन्टरभ्यू लिन आउनुहुन्छ छोरी मान्छे पनि आउनुहुन्छ छोरा मान्छे नै आउनुहुन्छ कसले के भन्छ कसो भन्छ मैले जानेको कुरा मैले बोल्दिनँ हो नजानेको कुरा म जान्दछु भनेर म अगाडि कहिले पनि सर्दिनँ त्यो त हो कि मेरो सिद्धान्त तपाईँको बेइज्जत म कसरी गर्ने अब तपाईँको घर पश्चिम मेरो घर पूर्व अनि कसरी तपाईँ एकचोटि भेटेको भरमा तपाईँले गर्लफ्रेन्ड मेरो त्यो ए छोड्दैन त्यस्तो तपाईँसँग कुन होटेलमा गएर कति बेला सुते कुन बेडमा सुते भन्नु त अनि तपाईँले पुरानो पुरानो हुन्छ त मसँग बसेको भनेर तपाईँले कस्तो अनि मैले सबैले भनिरहेको छ त्यहाँदेखि तपाईँले भनेको रे नि त नि अब भनेको कुरा अरे यार त खुट्टा तान्नलाई नै भन्न सक्छ नि मान्छेहरूले अब के अरे अलिकति यिनीहरूलाई चाहिँ लु यस्तो गराइदिउँ जुदाइदिउँ झगडा गराइदिउँ भन्ने पनि त एउटा सिद्धान्त हुन्छ नि त त्यो होइन म काठमाडौँ आएकै आज हो त अब यस्तो कुराहरू मैले फ्यामिली थाहा पायो भने होइन मलाई चाहिँ मार्दैन म चाहिँ बाँचिरहेको हुन्छु बानी परेको हो कि तपाईँले झुटो बोले झुटो बोले भन्नु झुटो त बोलेको त नि मैले कहाँ बोलेको छु मैले केही बोलेकै छैन नि होइन झुटो बोले भनेको छैन नि साथीभाइहरूले कहिले त्यस्तो हुन्छ क्या त्यस्तो भनेको खोइ तपाईँले जबरजस्ती गर्दा हुन्छ कस्तो मैले तपाईँको नम्बर मसँग छ मेरो नम्बर तपाईँसँग छ अनि तपाईँ अनि तपाईँ यहाँ सुन्नु अनि तपाईँ अर्काको कुरामा आएर चाहिँ अनि मलाई नानु थारी बोल्दिने भोलि मेरो फ्यामिली बिग्रियो भने ल योसँग लाग भनेर ल ल कतिको कति केटीहरूको घरमा बिगार्नु सक्नुहुन्छ बिगारेर हिँड्नु साला मलाई मतलब होइन होइन तर म मलाई चाहिँ यस्तो यहाँसम्म भन्नुभयो त्यो चाहिँ मलाई एकदम पीडा लाग्यो होइन मलाई यस्तो नसक्नु मलाई बाले भने चाहिँ अब तपाईँले मुझे दुनियाँ भन्नु न मलाई मतलब हुँदैन कि तर अरू म जस्तो अरू केटीहरूको त्यसरी बेजत गरेर यहाँ लगाएर सुतायो यस्तो गर्यो बुढा भन्दैन भन्नु कि तपाईँ छोड्दिनँ छोड्दैन टेटेरे यस्तो यहाँ कहाँ ल्याएर बेइज्जत गरेर टेटेरे लिएर होइन तपाईँले म आफै भेट्न आएको यहाँ लो हेर म त केही बोल्दिनँ है तपाईँहरूको त्यस्तो घटना घटेको छ भने म पनि अब बोल्न मलाई कस्तो घटना घट्छ मसँग के छ उहाँले त्यस्तो भन्नुहुन्छ तपाईँ के हो के हो न अब हेर्दाखेरि अब तपाईँले मलाई पिट पकाएर पेट मेरो ठुलो छ अब कस्तो घटना घटायो भन्नुहुन्छ तपाईँसँग म कुन होटेलमा गएँ कहाँ गएँ कसो गरेँ तपाईँ भन्नुहुन्छ ल तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ अब तपाईँले यहाँ सुन्नु न तपाईँले मेरो पेट पकाएको जस्तो छ अब तपाईँले मलाई आरोप लाउनुहुन्छ अब हेर्दा कुरा सुन्नु के रिसाउनु अब रिसाएको उल्टै तपाईँले चाहिँ खुच्छ उल्टै उसले चाहिँ मेरो पेट पकाएको जस्तो हेर्नु अब मलाई खुट खुब अब कता होइन थोरै भयो उहाँले प्राङ गरेर त उहाँलाई गाली गरेर दुनियाँ गरेर यहाँ उहाँ गरिदिउँ भनेको अनि कस्तो अनि यतिकै नरिसिङ साँच्ची नै हो बुढो केटी भएर जाने यता गएर गएर म त बोकै हो कि
Ani khasi ya besok domin nggak ada, tapi khasi baru nonton ini mana kok? Baru ini ya, itu pop. Loi, umir inku, pochasoina sati ho, yopa yosapanata yek nomor pati ho, maya panko pat, maya timlai sonjonchu dinku rat, maya panko pat, peri, maya timlai sonjonchu dinku rat, maya panko pat, peri, maya timlai sonjonchu यो कडा पनि के कुरामा कम छ र माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्सेङले सालाला धेरै कडा भयो कडा हैन धेरै छाडा होला थाले सब एकदमै रमाइलो लाग्यो हैन एकछिन उहाँले चाहिँ एकदम प्रब्लम भयो कि क्या टेन्सन भयो सरी आइ एम सो सरी मैले उहाँले रिसाउन एकदमै कस्तो रिएक्सन आउँछ भनेर मैले खतरा दिएको त उहाँ त हाम्रो मिडिया कर्मी सपना मगर ज्यूलाई अथवा मलाई चिन्नुहुने कमल थापा कडा दाइलाई र हाम्रो खुले बाजेलाई धेरै माया गर्नुहुने सम्पूर्णमा हामीले प्राङ गर्नु भएको रहेछ मैले पनि सिरियसली लिएको थिएँ मैले सम्झाउने कोसिस गरेछु केही बोल्नमा कमी कमजोरी भयो भने सरी
सबै जनताहरुमा ओके बोल्ने कमी कमजोरी भयो भने र भोलिको दिनमा यो नराम्रो भने भोलिको दिनमा अझ राम्रो हुने गरी आउने छु यही छ दर्शकहरुको एकदम मानवहरुलाई सम्पूर्णमा मेरो जे छ बोली गल्ती भयो भने सरी है करै आउला फेरि माफ पाऊ होला मैले चाहिँ कमेडी मात्र गर्न खोजेको उहाँले सीरियसली लिनु भयो हैन कति कमेडी हसाउनु हैन ल अनि हजुर भन्नुस् मेरो अब त्यही बुढा मान्छे खासै अब के भन्नु हैन के गर्न सक्दिन के गर्न सक्दिन सबै उनीहरुले गर्दिन्छ भन्छ मेरो बुढीले कहिले के उनीहरुले नै गर्दिन्छ खाना बनाइदिन्छ काम अनि मुड्किरी हान्दिन्छ अनि बुढा मान्छेको हैन त्यस्तै हो अब जे जस्तो भए पनि अब त्यही हो बुढा मान्छे यसो रमाइलो गर्दाखेरि यसो कहिलेकाहीँ बोली जिब्रो चिप्लिन्छ गाच्चा गुच्चो हुन्छ त्यसको लागि सरी है सबैले हाम्रो सपना नातिनीको यो च्यानललाई यसो गाच्चा गुच्चो गरेर सब्सक्राइब गरिदिनु ल अनि सपना नातिनीको त्यो उसो पानको पातमा पनि गाच्चा गुच्चो गोद्दिनु होला टिकटकको पानको पातमा है गाँठे हो र फेरि टिकटकको पानको पातमा गाच्चा गुच्चो लाइक कमेन्ट सेयर यसो गरिदिनु होला ओके थ्याङ्क यू सो मच होइन तपाईँहरू धेरै धेरै धन्यवाद राम्रो तपाईँहरू म यहाँसम्म भेट्न आएँ तपाईँहरूले टाइम दिनुभयो होइन यत्रो टाइम दिनुभयो एकदम थ्याङ्क यू सो मच